नमस्कार। कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भवानी दाहाल। जनस्वास्थ्य प्रवर्धन गर्ने उद्देश्यका साथ अर्नीको टेलिभिजनबाट नियमित सञ्चालन गरिने स्वास्थ्य विज्ञान कार्यक्रममा हामी विभिन्न स्वास्थ्यका विषयहरूमा छलफल गर्ने गरेका छौँ। आज हामीसँग स्वास्थ्यका विषयमा छलफल गर्ने अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ सधैँ डाक्टर महेन्द्र राज भुषाल। उहाँ कन्सल्टिङ डाइरेक्टर मेरो हस्पिटल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। नमस्कार। यहाँ चाहिँ महेन्द्र राज भुषाल मेरो हस्पिटलको कन्सल्टिङ डाइरेक्टर हुनुहुन्छ। यहाँ चाहिँ यस बाहेक यहाँ कहाँ कहाँ इन्भल्भ हुनुहुन्छ अहिले? अहिले करेन्टली मैले हजुरले भने जस्तो अहिले करेन्टली भनेको एज अ कन्सल्टिङ डिरेक्टर म म्यानेजमेन्टको विद्यार्थी हो र हाम्रो म्यानेजमेन्टको एक्सपर्ट भएको नाताले हाम्रो एउटा संस्था छ हेल्थ केयर इन्टरनेसनल कन्सल्ट भन्ने, त्यसको चिफ कन्सल्टेन्ट प्लस हस्पिटल प्लानर हो। त्यो बाहेक अरू क्षेत्रमा चाहिँ मैले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा हाम्रो 300 बेडको हस्पिटल बनाएको थियो। एज अ हस्पिटल प्लानरको रूपमा चाहिँ एज अ कन्सल्टेन्टको रूपमा त्यहाँ काम गर्ने मौका पाएको थिएँ। अनि त्यस पछाडि हाम्रो बन्दै गरेको गेटा हस्पिटल कैलालीमा 600 बेडको हस्पिटल बनिरहेको छ, त्यसमा पनि हस्पिटल प्लानर प्लस कन्सल्टेन्टको रूपमा चाहिँ काम गरिरहेको छु। र मेरो पर्मानेन्टली भन्यो भने हेल्थ केयर इन्टरनेसनल र मेरो हस्पिटल नै मैले दुईवटामा अहिले कन्टिन्युस काम गरिरहेको छु। यहाँ एउटा हस्पिटल प्लानरको कुरा भन्नुभयो, यस्तो यहाँको जस्तो अध्ययन गर्ने नेपालमा कति जति होला? मैले अहिले त हाम्रो स्टुडेन्टको हामीले जस्तो हस्पिटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीको हकमा कुरा गर्नुभयो भने मैले सुरु गर्दै गर्दा मैले 2003 सुरु गरेको हस्पिटल म्यानेजमेन्ट पढ्नको लागि, त्यतिखेर म नेपालको तेस्रो ब्याच चौथो ब्याचको स्टुडेन्ट थिएँ र हामीले अहिलेसम्म त्यो टाइमदेखि अहिलेसम्म आउँदै गर्दा एक ब्याचमा करिब करिब 30-40 त प्रोडक्सनहरू भइरहेको हुन्छन्। तर समस्या के छ भने हामी जति पनि त्यहाँबाट पढेका नेपालमा भएका जति पनि जनशक्तिहरू छ त्यो चाहिँ विदेश प्लान भएको अथवा फर्दर इम्प्लोइमेन्टको लागि फर्दर स्टडीको लागि विदेश जाने र नफर्किने ट्रेन्ड भएको हुनाले मार्केटमा कम मात्रै पनि तपाईँले देख्न सक्नुहुन्छ। तर पछिल्लो चरणमा हेर्नुभयो भने प्राइभेट सेक्टरहरूमा त यत्र तत्र तपाईँले टप लेभलदेखि बटम लेभलसम्म चाहिँ हस्पिटल म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरू अथवा त्यहाँ पढेर पास भएका स्टुडेन्टहरूले जब पर्फर्मेन्स गरेको देखिहाल्नुहुन्छ तपाईँ। यहाँको चाहिँ अलिकति शैक्षिक सुरुवातको कुरा गरौँ, यहाँको शैक्षिक सुरुवातको सुरुवात चाहिँ कसरी कहाँबाट भयो? शैक्षिक सुरुवात इन द सेन्स हस्पिटल म्यानेजमेन्टको हिसाबमा भन्नुहुन्छ भने अब त्योभन्दा पहिला म प्यारामेडिक्स थिएँ। अलिकति सामान्य रूपमा बेसिक मेडिकल नलेज थाहा भएको हुनाले मलाई हस्पिटल म्यानेजमेन्टमा इन्ट्री गर्नको लागि चाहिँ सजिलो भइदियो। जतिखेर 2003 चाहिँ म हस्पिटल म्यानेजमेन्ट पढ्न इन्ट्री गरेँ, त्यतिखेर म सर्चिङमा थिएँ कि अब सबैले पढिरहेको विषय त सबैले पढिरहेकै हुन्छ, अब अलिकति केही समथिङ एक्स्ट्रा समथिङ न्यू जानेर चाहिँ अलिकति स्कोप पनि होस् त्यो खोज्दै जाने क्रममा चाहिँ मैले हस्पिटल म्यानेजमेन्ट पोखरा युनिभर्सिटीको इन्फर्मेसन जो पाएँ, हस्पिटल म्यानेजमेन्ट पढेपछि के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, कस्तोमा काम गर्ने हो, के गर्ने हो, यसले के दिन्छ, साँच्चै के को लागि चाहिन्छ भन्ने कुराको अलिकति अध्ययन गर्दाखेरि अनि मलाई पनि सुइटेबल हुने खालको अलिकति जहाँ च्यालेन्जिङ फेस हुने खालको हुन्छ, कामहरू गर्न पनि अलिकति च्यालेन्जिङ हुन्छ, आम अर्डिनरी पिपलहरूले काम गर्नको लागि एज अ हस्पिटल म्यानेजर अथवा एज अ हस्पिटल कन्सल्टेन्ट हस्पिटल प्लानर भएर काम गर्नको लागि चाहिँ टप लेभलदेखि बटम लेभलसम्मको स्विपर क्लिनरदेखि लिएर तपाईँले हस्पिटलको डाइरेक्टर चेयरम्यानसँग चाहिँ डिल गर्नुपर्ने हुन्छ र त्यसका अप्रोच स्टाइल्सहरू इन टर्म्स अफ म्यानेजरियल इन टर्म्स अफ बिहेभियरल र इन टर्म्स अफ टेक्निकल एस्पेक्ट्सहरू चाहिँ धेरै डिफ्रेन्स हुन्छ, डाइभर्स हुन्छ। अनि त्यो चिजहरूलाई चाहिँ हामीले कसरी एकत्रित गर्न सकिन्छ र कसरी इन्टिग्रेट गर्न सकिन्छ भन्ने हस्पिटल फेरि एउटा प्लेटफर्म हो, सबै चिजहरूको एक ठाउँ इन्टिग्रेसन फर्ममा आउने। अनि यो च्यालेन्ज फेस गर्न अर्डिनरी चिज सजिलो चिज एज अ एकाउन्टेन्ट एज अ म्यानेजर जनरल म्यानेजर त जम्मैले गर्छ, तर यो डाइभर्सिफिकेसनसँग काम गर्नको लागि चाहिँ मैले त्यो प्लेटफर्म पाएँ भने साँच्चै मेरो लागि पनि एउटा करियर बन्छ होला भन्ने भएर चाहिँ मलाई डेस्परेट इन्ट्रेस्ट भयो र म त्यहाँ जोइन भएँ। अनि त्यस पछाडि चाहिँ हामी हस्पिटल म्यानेजमेन्टमा ब्याचलर्स पढिसके पछाडि चाहिँ हामीले विभिन्न ठाउँहरूमा जस्तो साथीहरू प्लेसमेन्ट गर्नेहरू हुन्थ्यो, त्यसमा स्टुडेन्ट सोसाइटी अफ नेपालको चाहिँ म एज अ सेक्रेटरी भएर पनि काम गरेर अहिले अवस्था कस्तो छ त नेपालमा हस्पिटल म्यानेजमेन्टको अवस्था के छ भनेर चाहिँ त्यतिखेर म त्यो प्लेटफर्ममा काम गर्दाखेरि अझ बढी बुझ्ने मौका पाएँ। र देशमा त त्यो छ, मैले धेरै हस्पिटलहरूमा हस्पिटलको डाइरेक्टर चेयरम्यान सिइओहरूसँग चाहिँ किप इन टचमा रहने र त्यो डे टु डे इस्युजहरू चाहिँ अपडेट गर्न पाउने मौका पाएँ। र त्यस पछाडि मलाई के कन् चाहिँ जाग्यो भने अब देशमा त यो छ, ठिक छ, म देशको त गर्न सक्छु अथवा स्थिति यो रहेछ, अलिकति मलाई त्यहाँ कहाँनिर हिट गर्यो भने हस्पिटल म्यानेजमेन्टको स्कोप विदेशमा चाहिँ के होला त भन्ने कुराले मलाई अलिकति खुल्दुली
आयो। त्यतिखेर मैले एउटा एनजिओमा पनि नाम निकालेको थिएँ अनि विदेश जानको लागि पनि मैले फर्म भरेँ। त्यतिखेर चाहिँ मेरो स्वीकृत भयो र मलाई अप्सन थियो कि नेपालमै बसेर जब गर्ने कि विदेश जाने। अनि मैले सोचेँ नेपालमा त बसिहालिन्छ आइहालिन्छ। अनि त्यो दुई तिनवटा प्लेटफर्मको लागि चाहिँ मैले फर्दर स्टडी चुज गरेँ। जहाँनिर कहाँ के थिए भन्दा, अलिकति विदेशमा गइसकेपछि हाम्रो नेपालको डिग्री एजुकेसन प्याटर्न के छ र विदेशको के छ, हामी किन साँच्चै के अरूको विदेशी क्वालिटीको तुलनामा नाम हाम्रा किन लो क्वालिटीको भनिन्छ त, त्यहीँनिर एउटा मेरो क्वेसन स्ट्राइक थियो। अनि अर्को थियो एक्सपिरियन्स प्याटर्न, विदेशले पनि काम गर्छ हामीले पनि काम गर्छौँ, अथवा एउटा मान्छेले काम गर्ने प्याटर्न र अर्को मान्छेले काम गर्ने प्याटर्नमा चाहिँ डिफ्रेन्स किन हुन्छ यो भन्ने कुरा दोस्रो वर्क एक्सपिरियन्सको कुरा थियो। अनि गइसके पछाडि अलिकति दुई चार पैसा आओस् अथवा सबै लोअर लेभल अथवा पैसाको क्राइसिसमै सबै हिँड्नु नपरोस् अथवा त्यो लेभलबाट चाहिँ पनि नगुरियोस् भन्ने उद्देश्यका लागि चाहिँ गएपछि दुई चार पैसा होला पनि भन्ने हिसाबले चाहिँ विदेश गयो र फर्चुनेटली त्यहाँ गएर पनि पढ्ने मौका पाइयो। र पढ्ने सिलसिलामा चाहिँ मैले के गरेँ भने, अरूले पढ्नुभन्दा मैले के गरेँ भने, त्यहाँ ल्याङ्ग्वेज एन्ड कल्चरल डाइभर्सिटी भन्ने एउटा कोर्स थियो, त्यो कोर्स गरेँ मैले अस्ट्रेलियामा। अनि त्यो गरिसके पछाडि चाहिँ मलाई के अनुभव भयो भने, अस्ट्रेलिया त कस्मोपोलिटियन सिटी भनेको चाहिँ डिफ्रेन्ट कल्चरल ब्याकग्राउन्डबाट आएका, त्यहाँ अमेरिकन पनि आएको छ, युरोपियन आएको छ, एसियन आएको छ, चाइनिज आएको छ, सबै चिजहरूको त्यो एउटा जङ्सन थियो। अनि त्यही बेला इन्टरनेसनल स्टुडेन्ट इयर पनि एनाउन्स गरेको थियो, काम गर्ने वर्क प्लेसमा पनि थियो, इङ्ग्लिस त सबैले बुझ्थे, तर त्यो चाइनिजले बोलेको इङ्ग्लिस, अमेरिकनले बोलेको इङ्ग्लिस र युरोपियनले बोलेको इङ्ग्लिस र जापानिजले बोलेको इङ्ग्लिस तपाईँको तुलना गर्न सक्नुहुन्छ? इङ्ग्लिस टु इङ्ग्लिस हो तर कसैले बुझ्दैन। त्यो कल्चरल एस्पेक्ट र त्यो एक्सेन्ट त सबै चिजहरूलाई एक्सप्लोर गर्न सक्नुहुन्न भने, एज अ हस्पिटल म्यानेजर, एज अ कोअर्डिनेटर, प्रोजेक्ट कोअर्डिनेटर, तपाईँले त्यो डिफ्रेन्ट ब्याकग्राउन्ड भएको पिपलहरूसँग चाहिँ डिल गर्न गाह्रो हुन्छ। अनि त्यो भएर मैले त्यो सब्जेक्ट चुज गरेँ। अनि त्यसले चाहिँ मलाई धेरै सजिलो बनिदियो कि त्यो डिफ्रेन्ट कल्चर्सहरूमा कसरी घुलमिल हुने, उनीहरूको एक्सेन्ट कस्तो हुन्छ, उनीहरूको कल्चरल ब्याकग्राउन्ड के हुन्छ, अनि युरोपियनको के हुन्छ, अमेरिकनको के छ भनेर डिफ्रेन्ट कल्चरल ब्याकग्राउन्डहरूको स्टडी गर्ने मौका पाइयो। र मैले त्यहाँ पोस्ट ग्रेजुएसन चाहिँ कम्युनिटी वेलफेयरमा गरेँ र त्यसले हस्पिटल र एनजिओहरूमा काम गर्नको लागि चाहिँ राम्रो प्लेटफर्म दियो। र डिफ्रेन्ट त्यहाँ गर्दै आफ्टर द स्टडी मैले त्यो जब गर्ने क्रममा चाहिँ सात वर्षको दौरानमा सातवटा डिफ्रेन्ट अर्गनाइजेसनहरूमा काम गर्ने मौका पाएँ। यहाँले अस्ट्रेलियामा सात वर्ष काम गरेँ, हजुर बसेँ अस्ट्रेलियामा सात वर्ष बसेँ। सुरुको तीन वर्ष चाहिँ मेरो स्टडीको फेज थियो भने बाँकी पाँच वर्ष चाहिँ चार वर्ष चाहिँ मेरो वर्क एक्सपिरियन्सको लागि चाहिँ मैले काम गरेँ। भनेपछि यहाँ चाहिँ नेपालको नेपालमा चाहिँ एउटा जन्मिनु भएको व्यक्ति नेपालमै हस्पिटल म्यानेजमेन्ट होइन, हस्पिटलको भौतिक संरचना, त्यसमा चाहिँ जनशक्तिहरूको परिचालन भइरहेको, कतै न कतै यो कुरा चाहिँ यहाँलाई योभन्दा अझै राम्रो कसरी गर्न सकिन्छ, अरू देशमा के प्र्याक्टिस रहेछ, यस्तै यस्तै कुरामा चाहिँ यहाँ चाहिँ अस्ट्रेलिया पुगेर जुन अध्ययन गर्नुभयो, अध्ययन प्लस त्यसपछि फेरि यहाँले मिक्स कल्चर भएको ठाउँमा केही काम गर्ने जुन अनुभव बटुल्नु भयो, त्यसको आधारमा हेर्दा नेपालको स्वास्थ्य संस्थाको भौतिक संरचना र के अरे उता विदेशको अस्ट्रेलियाको होइन, त्यहाँको भौतिक संरचनालाई कसरी हेर्नु भएको छ? अब हामी कहाँ के हुन्छ भने, जस्तो हामी कहाँ हुने रिक्वायरमेन्ट्सहरू र वेस्टर्न कल्चरहरूमा हुने रिक्वायरमेन्ट्सहरूमा चाहिँ फरक छ। त्यहाँ एडभान्स कन्ट्रीहरूमा चाहिँ, डेभलप्ड कन्ट्रीहरूमा चाहिँ त्यहाँको फेरिफेरीलाई हेरिकन, त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको डिमान्ड र त्यहाँको सप्लाई हेरिकन स्ट्यान्डर्डहरू बनाइन्छ। जस्तो भनौँ USFDA स्ट्यान्डर्ड होइन, त्यो चाहिँ वेस्टर्न कल्चरहरूमा मिट हुने खालको, त्यहाँको रिक्वायरमेन्टलाई मिट हुने खालको स्ट्यान्डर्डहरू बनाइएका हुन्छन्। र हामी कहाँ हुने त, हामी स्ट्यान्डर्ड भन्ने कुरामा त हामी इभन नट इभन ISO पनि बेसिक रिक्वायरमेन्ट हो म्यानेजमेन्टको र प्रोडक्सनको, त्यति पनि हामी कहाँ मिट भएको छैन र त्यो रिक्वायरमेन्टहरूमा पुग्न पनि हामी सकिरहेका छैनौँ। हामी धेरै आकाश पातालको फरक छ कि, धेरै ल्याकिङ छ, धेरै ग्याप छ यो बिचमा। र त्यो ग्यापलाई फिल गर्नको लागि तपाईँ हामी जस्ता जो मेरो जेनेरेसनमा जसले हस्पिटल म्यानेजमेन्ट पढ्नुभयो, मभन्दा सिनियरहरूले पढ्नुभयो, त्यो लेभलको जनशक्ति चाहिँ म अहिले पनि भन्छु, त्यो लेभलको जनशक्तिहरू यहीँ स्ट्रगल गर्नुपर्छ, यही देशमा स्ट्रगल गर्नुपर्छ, जाने पढ्ने आउने फेरि इम्प्लिमेन्टेसन चाहिँ यहाँ गर्ने, यहाँ के छ बाहिर के छ, यहाँ के छ बाहिर के छ कम्पेयर गर्ने र भएको ग्यापलाई फिल गर्नको लागि फेरि नेपालमा आउने र गर्ने गर्नु। मैले यहाँनिर रोकेँ, जस्तो यहाँले भन्नुभयो ISO मापदण्ड होइन, ISO मापदण्ड पनि यहाँ त्यति कुरा नभएको, कानुनी व्यवस्था नै छैन कि पुरा भएको छैन हामीसँग त्यो लेभलको जन। पहिलो कुरो चाहिँ हामी कहाँ जन
सचेतना छैन, त्यो लेभलको स्ट्यान्डर्डमा पुग्नुपर्छ, क्वालिटी केयर दिनुपर्छ, अथवा एउटा स्ट्यान्डर्ड केयर भयो भने हामी चाहिँ राम्रो सर्भिस हुनसक्छ, बिजनेस मल्टिप्लाई हुनसक्छ, सर्भिस मल्टिप्लाई हुनसक्छ भन्ने खालको लङ टर्म सोचका साथ काम गर्ने तौर तरिका र त्यो बिजनेस कल्चर हामी कहाँ डेभलप भएको छैन एउटा बेसिक कुरा चाहिँ. अर्को कुरा, कति कतिमा चाहिँ त्यो चेतना हल्का डेभलप भइसकेको छ तर इम्प्लिमेन्टेसनमा जानको लागि चाहिँ उनीहरूलाई कहीँ न कहीँ समस्या छ, रिसोर्सको समस्या होला, जस्तो फाइनेन्सको समस्या होला, अथवा त्यो लेभलको दक्ष जनशक्तिको अभाव होला, अनि त्यो लेभलमा पुग्नको लागि सर्टेन रिक्वायरमेन्ट्सहरू छन्, के हुनुपर्छ भन्ने, डकुमेन्टेसनको रिक्वायरमेन्ट होला, जनशक्तिको रिक्वायरमेन्ट होला, इन्फ्रास्ट्रक्चरको रिक्वायरमेन्टहरू होला, ती रिक्वायरमेन्टहरू परिपूर्ति गर्नको लागि चाहिँ उनीहरूसँग पर्याप्त त्यो पैसा छैन, साधन स्रोतहरू छैन, त्यो चाहिँ एउटा प्राइमरीली देखिएको समस्या हो. यहाँ त त्यसको विद्यार्थी नै रहिसक्नु भएको छ, यहाँले अध्ययन गर्नुभएको छ. अहिले नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि कानुन पनि अपुरो छ या त्यसको व्यवस्थापकीय पाटो कमजोर हो? यहाँनिर दुवै विपरीत पक्ष छ. पहिलो कुरा त कानुनी रूपमा यसलाई चाहिँ एउटा स्ट्यान्डर्ड बनाउने र त्यो मापदण्डमा ल्याउने एउटा कुरा छ, र दोस्रो कुरा त्यो मापदण्ड अनुसार इम्प्लिमेन्टेसन गर्ने र त्यसको मोनिटरिङ सुपरभिजन गर्ने बडीको अभाव, त्यसलाई चाहिँ ट्र्याकमा राख्नको लागि जुन लेभलमा मोनिटरिङ सुपरभिजन हुनुपर्थ्यो त्यो लेभलमा चाहिँ भइराखेको छैन. र अर्को कुरो, जसले यसलाई चाहिँ प्राइभेटली अथवा गभर्मेन्टली जसले अपरेसनल लेभलमा हुन्छन्, संस्थाको लिड गरिरहेका हुन्छन्, त्यो लेभलको मान्छेहरूसँग भएको काम गर्नलाई, त्यसलाई इम्प्लिमेन्टेसन गर्नलाई दत्तचित्त भएर लाग्ने एउटा सोचको पनि कमी छ. यहाँ त एउटा अहिले नेपालमा खुल्ला दिशामुक्त क्षेत्र भनेर राज्यले अरबौँ पैसा खर्च गरिरहेको छ घोषणा गर्दा, होइन? यसको अर्थ हो खुल्ला दिशा पिसाब गर्दाखेरि त्यसबाट सरुवाहरू, त्यसबाट लाग्ने विभिन्न किसिमका रोगहरूबाट बच्नको लागि यस्तो अभियान चालिएको होला, होइन? झट्ट हेर्दा अब विदेशमा मान्छे चन्द्रमामा पुगिसके, हामी चाहिँ खुल्ला दिशामुक्त क्षेत्र भनेर पैसा खर्च गरिरहेको देख्दा अलि हाँसो हाँसोको जस्तो विषय देखिए तापनि यसको केही अर्थ होला, त्यसै कारण राज्यले लगानी गरिरहेको होला भनेर हामी बुझ्न सक्छौँ. तर हस्पिटलहरूमा अहिले गएर हेऱ्यो भने, कुनै पनि अस्पतालहरूमा जाँदाखेरि हामी देख्छौँ त्यहाँ चाहिँ प्यान एकातिर हुन्छ, त्यहाँ चाहिँ बाहिर दशाभावी दिशा पिसाब गरिरहेको हुन्छ. अनि त्यो खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरियो बाहिर गाउँमा, तर एउटा धेरै खालको बिरामी आउने अस्पतालमै त्यसको व्यवस्थापन त अझ खुल्ला रूपमा गरेको भन्दा त कम भएन त्यो भनौँ. यस्ता खालका संरचना त्यहाँ हेर्दाखेरि हामी त्यहाँ कतिपय सोध्छौँ यो किन यस्तो भएको भन्दा पर्याप्त त्यो टोयलेट देखिँदैन, होइन? अब यहाँहरूले चाहिँ त्यो अहिले भइरहेको संरचना अघि नै भनिसक्नु भयो, आयुष मापदण्डसँग छैन, अब भौतिक पूर्वाधार तयार छ, यस्तो गरेर जुन तयार भइरहेको संरचनाहरू छ र त्यहाँ चाहिँ जनताहरूले सेवा लिन जाँदाखेरि उहाँहरूले अझै त्यसमा केही रोगहरू थपेर आउँछन् कि भन्ने आउँछ कि भन्ने एउटा चाहिँ त्यस्तो खालको वातावरण पनि देखिनुमा जनता आफै चाहिँ कतिको दोषी देख्नुहुन्छ, सेवाग्राही आफै चाहिँ कतिको दोषी देख्नुहुन्छ यहाँले? यहाँनिर दुईवटा फ्याक्टरले काम गर्छ. एउटा जनचेतना सर्भिस युजरहरूमा, जसले सर्भिस लिन्छ, म हस्पिटल जान्छु भने मलाई यो चिज चाहिन्छ है, यो रिक्वायरमेन्ट मलाई चाहिन्छ, अथवा मैले पनि हस्पिटलमा गएँ भने मैले टोयलेट युज गरिसकेपछि त्यसलाई फ्लस गर्नुपर्छ भन्ने कुराको जनचेतना आफैमा एउटा कन्सियस पेसेन्ट चाहिँ त्यहाँ हुनु पऱ्यो है. त्यो लेभललाई अब त्यो गराउनको लागि चाहिँ के हो, एउटा चाहिँ आफ्नै लेभलबाट पहल गर्नु पऱ्यो. अर्को त्यहाँनिर छैन भने सम्बन्धित अस्पतालले त्यसलाई चाहिँ सिस्टममा लानको लागि के गर्ने, गर्नुपर्छ सफा गर्नुपर्छ त भने, तर इन्टायर हस्पिटलमा हेऱ्यो भने फ्लोर भोरमा जम्मा एउटा टोयलेट हुन्छ. यस्तो महेन्द्र सर, अब एउटा चाहिँ हाम्रो भौगोलिक अवस्थामा पहाड हिमाल जहाँ टोयलेट छैन, भेरपाखामा गएर टोयलेट गर्ने हाम्रो पुरानो चलन, होइन? त्यस्तो मान्छेलाई अहिले अब यस्तो खालको सेफ्टी तरिकाले हाम्रो दिशा पिसाब चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर एवेर गर्ने जिम्मेवारी चाहिँ कसको? हस्पिटलको काम बिरामी आएर उपचार गर्नु मात्रै हो कि त्यहाँ जनचेतनामूलक कार्यक्रम चलाउनु पनि हो? यहाँलाई कस्तो लाग्छ? यहाँनिर चाहिँ दुईवटा फ्याक्टरमा, एउटा क्युरेटिभ र प्रिभेन्टिभ र एजुकेसनल फ्याक्टरमा चाहिँ हस्पिटलले पनि काम गरिरहेको हुन्छ, गभर्मेन्टले पनि काम गरिरहेको हुन्छ. हस्पिटलको पनि उत्तरदायित्व के हो भने आएको बिरामीलाई उपचार मात्रै गर्ने होइन कि उनीहरूलाई एजुकेट पनि गरेर पठाउने हो, अनि त्यो प्याटर्नको सुरुवात चाहिँ हस्पिटल आफैले गर्नुपर्ने हुन्छ. अर्को चाहिँ आउने बिरामीहरूले पनि के सोच्नु पऱ्यो भने हामी, म त्यहाँ गइसकेपछि मेरो काम कर्तव्य अधिकार अथवा म त्यहाँ गएपछि मैले के गर्नुपर्ने हो भन्ने किसिमको एउटा बेसिक रिक्वायरमेन्ट
इन्भेन्टहरू जो हुन्छ त्यो इन्फर्मेसनमा बिरामी पनि आफै पनि अपडेट हुनुपर्ने हुन्छ. अघि मैले भने जस्तो रेगुलेटरी फ्याक्टरबाट एजुकेसनल उसमा चाहिँ के काम गर्ने भन्ने कुरा पोलिसी लेभलबाट फेरि गभर्मेन्टले पनि कहीँनिर चाहिँ इन्टरभेन्सन गरिरहनु पर्ने हुन्छ. अब यहाँको विज्ञता हेर्दाखेरि यहाँसँग धेरै कुराहरू अहिले सोध्नुपर्ने विषय छ, तर हामीसँग समयको पाबन्दी छ. हामी अब अहिले कुरा गरेका थियौँ एउटा हस्पिटल म्यानेजमेन्टको विषय, यो अलिकति हामी भौतिक संरचनाको विषयमा अलिक बढी केन्द्रित भएर कुराकानी गऱ्यौँ, किनभने धेरै जनताहरूको जिज्ञासा पनि थियो. त्यसकारण मैले यो यहाँलाई यो क्वेसन गरेँ. अब अलिकति स्टाफिङको कुरा गरौँ है. त्यसपछि हामी यहाँले काम गरिरहनु भएको यो मेरो अस्पताल अलि नयाँ कन्सेप्टमा एउटा नयाँ अवधारणामा आएको देखिन्छ, त्यसबारेमा अलिकति सानो चर्चा गर्नेछौँ हामी. अलिकति छोटो रूपमा यहाँले बाहिरको विदेशतिरको एउटा मेन पावर जुन त्यहाँ छ, जनशक्ति छ, स्वास्थ्य जनशक्ति छ, सेवा प्रदायकहरू र नेपालको सेवा प्रदायकहरूको स्थितिलाई कसरी हेर्नु भएको छ? यहाँनिर के छ भने जस्तो सर्भिस प्रोभाइडर अर्गनाइजेसनहरूमा चाहिँ हामी कहाँ जुन लेभलमा जसरी सर्भिस प्रोभाइड गर्नुपर्ने हुन्थ्यो त्यो रिक्वायरमेन्टहरू प्रोभाइड भएको छैन. मैले धेरै टाढा जाँदिनँ, हामीले सर्भिस इभन मैले पनि के भनिरहेको हुन्छु डे टु डे वर्क लाइफमा भने हस्पिटलहरूमा नर्सेसहरूले डक्टरहरूले जुन सर्भिस दिन्छन् त्यसलाई सर्भिसको रूपमा चाहिँ हामीले सेल गर्न सक्नुपर्छ र तब मात्र हामी त्यहाँनिर विनर हुन्छौँ. जस्तो कि तपाईँले चाहिँ हस्पिटलमा को उदाहरण छोडिदिउँ, अहिलेलाई क्लासमा धेरै स्टुडेन्टहरूले पढिरहेको हुन्छ, त्यही टिचरले पढाएको हुन्छ, त्यही नोट्स पढेको हुन्छ, त्यही बुक पढेको हुन्छ, एउटा चाहिँ 99-98% लिएर पास गर्छ, कति चाहिँ फेल भइदिन्छन्. अब हामीले सर्भिस दिँदाखेरि के कुरा याद गर्नु पऱ्यो भने सर्भिस दिनु मात्रै होइन, किताब हुनु मात्रै होइन, टिचर हुनु मात्रै होइन, स्कुल जानु मात्रै होइन, पर्फेक्टली बेस्ट केयर चाहिँ एक्सिलेन्स केयर चाहिँ हामीले दिन सक्नु पऱ्यो. अबको हस्पिटलमा पनि तपाईँले जसले बेस्ट केयर सर्भिस प्रोभाइडर हुन्छ त्यही हस्पिटल नै सस्टेनेबल हुने हो है, अरू चाहिँ फेल भएर जान्छन्, हराएर जान्छन्. र अहिलेको प्याटर्नमा हेर्नुहुन्छ भने दुईवटा फेजबाट अहिलेको स्वास्थ्य सेवा चाहिँ अगाडि बढिरहेको छ. या त तपाईँले पेसेन्टको अथवा जनताको पहिलो कन्ट्याक्ट पोइन्टको रूपमा काम गर्नुहुन्छ, जस्तो कि अहिले हामीले मेरो हस्पिटलले गरिरहेको हुन्छ, केही हुने बित्तिकै हामीलाई कल गर्छ, केही समस्या आउने बित्तिकै मेडिकेसन चाहियो, ल्याब कलेक्सन गर्नु पऱ्यो, अथवा मलाई यस्तो समस्या आयो, म कहाँ जाने, कुन उपचार गर्ने, कुन हस्पिटलमा जाने, कुन चाहिँ राम्रो छ, कुन चाहिँ राम्रो छैन, मलाई के यो रोग लाग्दाखेरि के कुराहरू हुन्छ भन्ने कुराको बारेमा बेसिक जानकारी र एजुकेसनल प्रोग्राममा पनि हामी काम गरिरहेको हुन्छौँ. पेसेन्टलाई एजुकेट गर्ने डे टु डे लाइफहरूमा खाना कस्तो खाने, डाइटको योहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, अनि हामीले लाइफ स्टाइल कस्तो बनाउनुपर्छदेखि लिएर यो प्याटर्नमा शुद्ध हामीले काम गरिरहेको हुन्छौँ. र उसलाई केही समस्या हुने बित्तिकै घरमा नर्स बोलाउँछ, घरमै डक्टर बोलाउँछ र उसका स्वास्थ्य समस्याहरूको बारेमा जानकारी लिन्छ र मैले के ट्रिटमेन्ट गर्ने भन्ने कुरा चाहिँ बेसिक ट्रिटमेन्टहरू घरमै लिन्छ र सुपर स्पेसियालिटी र स्पेसियालिटी केयर विशेषज्ञता सेवा गर्नको लागि आइसियु केयर अथवा ओटी अपरेसन थिएटरमा गर्नुपर्ने कामहरू छ भने चाहिँ ऊ हस्पिटलसम्म जान्छ. हामीले दिने गरेको चाहिँ अहिले दुईवटा यो खालको सर्भिसहरू हो. र यहाँनिर चाहिँ अब हामीले चाहिँ यसमा चाहिँ के छ भने अर्को त्यहाँनिर बोर्डर लाइन पनि क्रिएट गरिदिएका छौँ, हस्पिटलले के गर्ने र होम बेस्ड मेडिकल सर्भिस प्रोभाइडर अर्गनाइजेसनले के गर्ने भन्ने कुराको चाहिँ क्लियर प्रस्टर लाइन कोरिदिएका छौँ. त्योनिर चाहिँ हामीले त्यहाँ त्यो एङ्गलमा बसेर काम गरिरहेका हुन्छौँ. अर्को चाहिँ सेकेन्ड टाइम चाहिँ के छ भन्नुहुन्छ भने सुपर स्पेसियालिटी अथवा स्पेसलाइजेसन केयर प्रोभाइड गर्ने हस्पिटल्सहरू छन् दोस्रोमा, र उनीहरूले चाहिँ जति पनि समस्याहरू हुन्छ उसको एक्सपर्टिजको रूपमा चाहिँ काम गर्छ, जस्तो हार्टको होला अथवा न्युरोको होला अथवा अरू सुपर स्पेसियालिटी केयरको होला, उनीहरूले त्यो प्याटर्नमा चाहिँ हाइली सोफिस्टिकेटेड इक्विपमेन्टहरू राखेर चाहिँ सर्जरी पर्फर्म गर्छ, अपरेसन गर्छ र त्यो विभिन्न किसिमको सर्भिसहरू प्रोभाइड गरेको हुन्छ. यो दुई लेभलमा चाहिँ अबको स्वास्थ्य सेवा अगाडि जान्छ. मैले भनेको यहाँलाई जस्तो यहाँले अस्ट्रेलियाको हेर्नुभयो, त्यहाँको जनशक्ति र हाम्रो जनशक्ति हेर्दाखेरि हाम्रो जनशक्ति कमजोरै हो त नेपालको जनशक्ति? थियोरिटिकल एस्पेक्टमा त्यति कमजोर होइन, तर प्र्याक्टिकल एस्पेक्टमा चाहिँ कमजोर हो, धेरै ठाउँ छ. जस्तो कि एउटा 3 महिनाको तालिम लिएको जनशक्तिले अस्ट्रेलियामा, अमेरिकामा अथवा युरोपमा एउटा कोअर्डिनेटर म्यानेजर भएर काम गर्न सक्छ भने नेपालमा मास्टर्स पास गरेको स्टुडेन्टसँग पनि त्यो टेक्निकल एबिलिटिजहरू हुँदैन, प्र्याक्टिकल स्किल्सहरू हुँदैन, अनि त्यो एजुकेसन प्याटर्नमा पनि हामी कहाँ फरक छ. जस्तो कि तपाईँले ग्रेड 10 पढ्ने बेलासम्म चाहिँ तपाईँले पढ्नुहुन्छ, आफ्टर द्याट विदेशमा के हुन्छ भन्नुहुन्छ भने सर्टेन लेभलको प्र्याक्टिकल वर्क प्लेसमा जान्छ अनि त्यहाँ केही एक्सपिरियन्स हासिल गर्छ अनि डिप्लोमा लेभलमा पढ्न आउँछ, अनि केही समय काम गर्छ, ब्याचलर पढ्छ, अनि केही समय काम गर्छ अनि मास्टर
मास्टर्स पर्छ र ऊ मास्टर्स लेभलमा पढ्ने बेलासम्म चाहिँ उसको प्र्याक्टिकली पनि ऊ के भइरहेको हुन्छ, जब प्लेसमा ऊ एटलिस्ट म्यानेजर लेभलसम्म चाहिँ आइसकेका हुन्छ, अनि त्यसले गर्दा उसको एजुकेसन पनि सँगै गयो, वर्क एक्सपिरियन्स पनि प्यारलले गयो। तर हामी कहाँ के हुन्छ भने यति तलमाथि यति भेरिएन्स छ कि यति डिस्टान्स छ कि एजुकेसन लेभल स्वाटेज माथि छ, प्र्याक्टिकल्ली हेर्ने हो भने डे टु डे लाइफमा आउने इस्युजहरूको बारेमा उसलाई केही पनि जिरो नलेज हुन्छ। अब त्यसलाई म्याच गर्नको लागि पनि उसलाई एकदमै गाह्रो हुन्छ। अहिले हामीले नेपालमा झेलिरहेको समस्या त्यो हो र विकसित देशहरूमा हुने एजुकेसन प्याटर्न र हाम्रो देशमा हुने एजुकेसन प्याटर्नको डिफरेन्स पनि एउटा थियो। अब यहाँले त नेपालको पनि हेर्नुभयो होइन म्यानेजमेन्ट, अब विकसित देशको पनि हेर्नुभयो, हाम्रो देश त अझ विकासोन्मुख देश हो। अब यहाँ यस्तै बिचमा यहाँहरूले एउटा मेरो अस्पतालको कन्सेप्ट ल्याउनु भएको छ होइन, अब यसको चाहिँ यो भौतिक संरचना जनशक्ति यहाँको कस्तो रहेको छ, यो कसरी काम गरिरहनु भएको छ मेरो हस्पिटलमा? अब आउँदा उसमा चाहिँ आउँदाखेरि चाहिँ हामी टपिकमा आउँदाखेरि मेरो हस्पिटल भनेको के हो भने यो चाहिँ होम बेस्ड मेडिकल सर्भिस प्रोभाइडर अर्गनाइजेसन हो। यसले चाहिँ बिरामीहरूको घरमै गएर स्वास्थ्य सेवाहरू उपलब्ध गराउँछ। यसलाई बिरामीलाई चाहिने स्वास्थ्य सेवाहरूमा चाहिँ उसलाई के सर्भिस चाहियो, उसलाई घरमा नर्सेस चाहियो कि डक्टरहरू चाहियो कि अरू केयरटेकरहरू चाहियो कि उसलाई मेडिकेसन चाहियो कि अथवा ल्याब टेस्टहरू गर्नु पऱ्यो कि स्याम्पल कलेक्सन गर्नको लागि उनीहरूलाई घरमै लिएर चाहिँ त्यो सर्भिसहरू घरमै लिन सक्छ। त्यसको रिपोर्ट घरमै डेलिभर हुन्छ र डक्टरहरूले कन्सल्टेसन पनि उनीहरूलाई घरमै गएर दिन्छ। यो स्थापना भएको 2017 स्थापना भएको हाम्रो मेरो हस्पिटल अनलाइन हेल्थ केयर भन्ने, अहिले 3 वर्ष बितिसक्दा हजुर यहाँ यसको प्रभावकारिता कतिको देख्नु भएको छ, यो बढ्दैछ यसको प्रभाव अथवा घट्दो अवस्थामा छ? यो चाहिँ नेपालमा हामीले सुरु गर्दै गर्दाखेरि 8-10 अर्गनाइजेसन्सहरू थिए भने ओभर द 3 इयर्समा चाहिँ 2 इयर्समै भनौँ, 2 इयर्समा भन्दा अलिकति बेसी भयो, यो बिचमा चाहिँ हाम्रो हेर्नुभयो भने 25-26 अहिले होम केयर प्रोभाइडर अर्गनाइजेसनहरू छन् भइसकेका छन्। एउटा चाहिँ त्यसले के काम के देखाउँछ भने नेपालमा यो चिजको चाहिँ आवश्यकता रहेछ है भन्ने कुराको चाहिँ यसले पुष्टि गरिरहेको छ। अर्को सोसियल डेभलपमेन्टको फिनोमेना हेर्नुहुन्छ भने तपाईँ होम केयरको कन्सेप्ट यो झट्टै हेर्दा नयाँ जस्तो देखिए पनि सुरुमा हाम्रो नेपालमै पनि हिसाब किताब गरौँ, तपाईँले सुरुमा स्वास्थ्य कार्यकर्ता भन्ने हुन्थे, उनीहरूमा चाहिँ केही पनि इन्स्टिट्युसन हुँदैन थियो, घर घरमा गएर वैद्यहरूले अनि पछि बिस्तारै गएर हामी एलोप्याथीतिर आयौँ अनि एलोप्याथीहरूले जनस्वास्थ्य कार्यकर्ताहरू हुन्थे, उनीहरूले चाहिँ घर घरमा गएर मेडिकेसन गर्ने, औषधि गर्ने, स्वास्थ्य समस्याको बारेमा बताउने, ब्रिफिङ गर्ने गर्थे। अनि बिस्तारै के गर्यो डेभलपमेन्ट, एउटा इन्स्टिट्युसन हुन थाल्यो, क्लिनिक अथवा सामान्य हेल्थ पोस्टहरू जस्तो एउटा संस्था हुन थाल्यो। हुँदाहुँदै एडभान्स खालको अहिले चाहिँ यो प्याटर्नमा आयो कि सुपर स्पेसियालिटी, ठुलो बिल्डिङ बनाउने, ठुलो हस्पिटल बनाउने, त्यहाँ धेरै सर्भिसहरू दिने, सर्भिस ओरिएन्टेड हुने, त्यस्तो खालको प्याटर्नहरू आयो। र पछिल्लो चरणमा हेर्नुहुन्छ भने अब त्यसको पनि विकास भएर एडभान्स रूपमा हेर्नुहुन्छ भने इभन अमेरिका, अस्ट्रेलिया र युरोपहरूमा पनि यो रिसेन्टली न्यू इमर्जिङ कन्सेप्ट हो होम केयर भनेको। अब बिरामीलाई हस्पिटलमा गएर ट्रिटमेन्ट गर्नुभन्दा बिरामीको आफ्नै घरमा उपचार गर्दाखेरि चाहिँ साइकोलोजिकल्ली पनि राम्रो हुँदो रहेछ र यसमा चाहिँ फिजिकल्ली पनि हुँदो रहेछ भने एउटा बिरामी गयो भने एउटा कुर्नु पऱ्यो, एउटा त्यहाँ लिएर जानु पऱ्यो, ट्रान्सपोर्टेसन चाहियो, अल द वे हस्पिटल जानु पऱ्यो, त्यहाँ पनि एउटा कुर्नु पऱ्यो, डक्टर नर्सेसहरू चाहियो। अनि अहिले चाहिँ अर्को कुरा चाहिँ के छ भने यो रूपलाई व्यवस्थापन गर्नको लागि घरमै गयो भने त साइकोलोजिकली पनि राम्रो भयो। अनि यो प्याटर्न चाहिँ रिसेन्ट इमर्जिङ कन्सेप्ट भएको हुनाले यसको आवश्यकता भर्खर इमर्जिङ हुँदैछ र यसको अबको 20 वर्षपछि पनि यसको आवश्यकता झन् बढ्दो जान्छ। अब यहाँ चाहिँ हाम्रो नेपालमा धेरै मान्छेहरू विदेशिएका छन्, उहाँहरूको आमा बुवा चाहिँ लगभग घरको बुढेसकालको अवस्थामा नेपालमै रहिरहेको अवस्था छ, त्यस्तो अवस्थामा छोराछोरी नहुँदा, हेर्ने मान्छे नहुँदा यो हस्पिटलको सेवा त अत्यन्तै प्रभावकारी देखिने भयो। पैसा भएर मात्रै भएन, उसको सेवा दिने मान्छे भएन भने त अप्ठ्यारो छ। त्यसकारण यहाँहरूको यो चाहिँ सेवा चाहिँ एकदम प्रभावकारी देखिराख्दा, जस्तो त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरू सामान्यतया एउटा अस्पतालको छानाभित्र रहेर त्यहाँको व्यवस्थापनभित्र रहेर काम गरिरहेका हुन्छन् र उसको सेक्युरिटीको चाहिँ जिम्मेवारी चाहिँ अस्पतालले लिइरहेको हुन्छ होइन, उसको आफ्नो सेक्युरिटी। अहिले यहाँ त स्वास्थ्यकर्मीहरू त तपाईँले उहाँ बिरामी अनुसारको स्वास्थ्यकर्मीहरू त घरमा पठाउनुहुन्छ, उहाँहरू त घरमा गएर सेवा कति त अब त्यहाँ नाइट ड्युटी गर्नु पर्यो, रोटेसन वाइज ड्युटी गर्नुपर्ने पनि होला होइन। त्यो खालको स्वास्थ्यकर्मीले चाहिँ अहिलेसम्म कुनै खालको असुरक्षित त्यस्तो महसुस गर्नुभएको छ कि छैन? स्वास्थ्यकर्मीको हकमा भन्नुहुन्छ भने अहिलेसम्म हामीले व्यवहारमा चाहिँ त्यस्तो इस्युहरू झेलेका छैनौँ र त्यो इस्युहरू नआउला भन्ने चाहिँ छैन, तर हामीले झेल्न नपरोस् एउटा कामना त्यहाँ गर्छौँ। तर
त्यो भनेर त हाम्रो त कामना त हुँदैन, तर त्यो आइहाल्यो भने के गर्ने भनेका त्यसका मेजर्सहरू, त्यसका प्रिभेन्टिभ अप्सन्सहरू छन्, त्यो चाहिँ हामीले जहिले पनि राखिराख्नुपर्ने हुन्छ, त्यसमा चाहिँ हामी काम गरिरहेछौँ। त्यो भएर त्यो एङ्गलतिर त्यो भनेको चाहिँ कहिलेकाहीँ एक्सिडेन्टल एक्सेप्सनल केसहरूमा चाहिँ आउने कुराहरू हो, र त्यसको लागि हामीले प्रिकसन चाहिँ लिएका छौँ, जस्तो कि पेसेन्टहरूलाई चाहिँ कोड अफ कन्डक्ट बनाइदिने, स्टाफलाई कोड अफ कन्डक्ट बनाइदिने, र त्यस्ता इस्युजहरू नआउनको लागि चाहिँ पहिले नै सजग भएर उनीहरूलाई पोजिटिभ डिरेक्सनमा डोराइदिने गर्ने, त्यो चाहिँ हामीले एउटा प्रिभेन्टिभ मेजर्सको रूपमा काम गरिरहेछौँ। अब आइहाल्यो भने के गर्ने भने त त्यसको कन्सिक्वेन्सेसहरू हेरिकन त्यसलाई चाहिँ कुन एङ्गलमा कसरी जाने भन्ने कुराहरू हुन्छ, स्टाफ सेक्युरिटीको कुरा आउँछ, अर्को कुरो पेसेन्टको पनि सेक्युरिटीको कुरा आउँछ होइन, त्यहाँनिर पेसेन्ट सेक्युरिटीको पनि आउला, उसका पेसेन्टका पनि सर्टेन राइट्सहरू छन्, मैले के गर्न हुने के गर्न नहुने भन्ने कुराहरू छन्, त्यो बारेमा हामीले त्यो भएर पनि स्टेपमा पहिलो स्टेपमा हामी के गर्छौँ भन्दाखेरि हामी यो काम गर्नको लागि आएका हौँ, हाम्रो काम यो हो, हामी सम्पूर्ण डिटेल्समा उहाँहरूलाई दिन्छौँ र यति चिजहरू चाहिँ हामीबाट एक्सपेक्ट गर्नुहुन्छ भन्ने कुराको बारेमा सबै कुराहरू हामीले ब्रिफिङ गरिरहेको हुन्छौँ, र भरसक बिरामीलाई त्यो एङ्गलतिर नजानको लागि चाहिँ स्टाफलाई पनि हामीले पेसेन्ट पार्टीलाई पनि दुवैलाई चाहिँ काउन्सिलिङ गरेर त्यो फ्रेमवर्कभित्र राखिरहेका हुन्छौँ। यहाँ चाहिँ एउटा कन्सल्टिङ डाइरेक्टर हुनुहुन्छ, यहाँले आफ्नो कर्मचारी व्यवस्थापन गरिराख्दा, स्वास्थ्य कर्मीलाई व्यवस्थापन खटाइराख्दाखेरि यहाँ अहिलेसम्म उहाँहरूको गतिविधिबाट सन्तुष्ट हुनुहुन्छ अथवा त्यसभित्र सुधार्ने पक्षहरू केही देख्नुहुन्छ? अघि नै हामीले एजुकेसन प्याटर्नको कुरा गरे जस्तो हो, हामी कहाँ मैले यो भन्दिनँ कि 100% हामी पर्फेक्ट छौँ, होइन, हामी कहाँ पनि केही ल्याप्सेजहरू छन्, ल्याकिङहरू छन्, र ती ल्याकिङहरूलाई चाहिँ विकनेसेसहरूलाई सुधार्नको लागि चाहिँ के गर्ने भन्ने कुराहरूमा अघि मैले भने जस्तो नेपालमा के थियो, विदेशमा के हुनुपर्छ, अथवा स्ट्यान्डर्ड के हो, हुनुपर्ने के थियो, के भइरहेको छ, त्यो ग्याप फिलिङ गर्नको लागि चाहिँ हामीले स्टाफहरूलाई बेला बेलामा ट्रेनिङ दिने, त्यो डिरेक्सनतिर डोराउनको लागि चाहिँ मोटिभेसनल ट्रेनिङहरू प्रोग्रामहरू आयोजना गर्ने, अनि उनीहरूलाई सेलेक्सन गर्दाखेरि नै हामीले विभिन्न किसिमका स्टेप्सहरू मार्फत चाहिँ हामीले सेलेक्सन गर्छौँ, उनीहरूलाई इन्टरभ्यूसम्म आइपुग्नको लागि पनि दुई तिनवटा स्टेप्सहरू पार गर्दै चौथो स्टेपमा इन्टरभ्यूमा आइपुग्छ, अनि त्यस पछाडि पनि हामीले चाहिँ उनीहरूलाई दक्ष छ कि छैन, जस्तो मैले त भन्नु होला म राम्रो छु, अथवा मैले यो काम पनि गर्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु, एउटा बुक पढेर आएको छु सरर भनिदिन्छु, तर स्वास्थ्य क्षेत्र त्यस्तो होइन कि ऊ संवेदनशील केयरमा चाहिँ सर्भिस प्रोभाइडरमा चाहिँ डिपेन्ड हुने भएको हुनाले चाहिँ हामीले इम्प्लिमेन्टेसन फ्याक्टर, उसको प्र्याक्टिकल एस्पेक्ट चाहिँ के छ, एउटा बिरामीलाई गएर डाक्टरले सर्भिस दिँदा, नर्सले सर्भिस दिँदा, उसले बिरामीलाई उपचार दिने, मेडिकेसन गर्ने मात्रै होइन, उसलाई फिजिकली साइकोलोजिकली कम्फर्टेबल जोनमा राखेर काम गरिरहेको छ कि छैन भन्ने कुराको विथ पारामिटरसहित हामीले उसलाई चाहिँ प्लेसमेन्टमा पठाउँछौँ, र त्यहाँबाट रिक्रुट भएर पास भएर आइसके पछाडि मात्रै हामीले कन्ट्र्याक्ट साइन गरेर उनीहरूलाई जब साइन गर्छौँ। मैले सर हामी एकदम समयको नजिक पुगिसक्यौँ, अब मैले सोध्न छोडेको होइन, छलफल गर्नुपर्ने छ यहाँसँग, अरू विषय यो विषयमा बृहत छलफल गर्नुपर्ने पनि छ, यहाँको अस्पताल पनि हामी भिजिट गरौँला, अहिले चाहिँ तत्कालै मैले सोध्न छोडेको र यहाँलाई भन्नै पर्ने एउटा सेवाग्राहीले भन्नै पर्ने केही भएदेखि छोटो रूपमा भनिदिनुहोस् न। अहिले धेरै कुराहरू त अब हाम्रो गर्नुपर्ने कामहरू कुराहरू धेरै छ, भविष्यमा अरू प्लेटफर्महरू आउँदाखेरि हामीले सेयर पनि गराउँला, तर अहिले हामीले जुन सर्भिसहरू सुरु गरेका छौँ नेपलिस कन्टेक्स्टमा, जुन मेरो हस्पिटल अनलाइन हेल्थ केयर भन्ने छ, त्यसको बारेमा चाहिँ धेरै मान्छेहरूलाई चाहिँ थाहा छैन, होम केयर सर्भिस कस्तोमा लिने, कुन अवस्थामा मैले होम केयरलाई बोलाउने, अथवा कहाँनिर गएर चाहिँ मैले होम केयर सर्भिस प्रोभाइडरहरूलाई कन्ट्याक्ट गर्ने, म कुन अवस्थामा चाहिँ हस्पिटलमा जाने, कुन अवस्थामा चाहिँ होम केयर सर्भिस खोल्ने भन्ने कुराको बारेमा जानकारी दिनकै लागि पनि हामीले डिफ्रेन्ट खालका एवेरनेस प्रोग्रामहरू रन गरिरहेका छौँ विभिन्न ठाउँहरूमा, विभिन्न प्लेटफर्महरूमा चाहिँ, ती प्लेटफर्महरूमा चाहिँ पार्टिसिपेट गरिदिनु होला, र बाँकी प्लेटफर्महरूमै हामी सबै कुराहरू धेरै कुराहरू छ त्यतिखेर सेयर गरौँला। हस् धन्यवाद। दर्शकबिन हामी कुरा गरिरहेका थियौँ महेन्द्र राजप्रसाद, उहाँ चाहिँ एउटा म्यानेजमेन्टको विद्यार्थी र निकै लामो अनुभव प्राप्त गर्नुभएको, अहिले उहाँहरूबाट एउटा मेरो अस्पताल सञ्चालन भइरहेको छ र दक्ष जनशक्ति जसलाई चाहिँ एउटा कोड अफ इथिक्सले बाँधेर उहाँहरूले जनताको घर दैलोमा स्वास्थ्य सेवा पुर्याउन पठाइरहनु भएको छ, उहाँहरूसँग ढुक्क भएर सेवा लिन सकिन्छ, त्यसको लागि हस्पिटल हाम्रो हस्पिटल जिम्मेवार छ भन्ने हिसाबले उहाँले आज केही कुराहरू राख्नुभएको छ र नेपाली कन्टेस्टमा हस्पिटलका व्यवस्थापनहरू गर्नलाई अझै बाँकी छ, त्यसको लागि चाहिँ सबैले जनताको तर्फबाट र व्यवस्थापकको तर्फबाट सोच्नुपर्छ यही विषयमा आज केन्द्रित रहेर हामीले छलफल गऱ्यौँ। हाम्रो निर्धारित समय सकिएको छ, हेर्दै गर्नुहोला अन्यको टेलिभिजन। हस् नमस्कार।